2072 को भूकम्पबाट क्षतिग्रस्त भएको कृष्ण मन्दिरको पुनः निर्माण सम्पन्न भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले कृष्ण मन्दिरमा औपचारिक रूपमा पूजा अर्चना गर्नुभएको छ। भूकम्पले क्षतिग्रस्त भएपछि विगतका वर्षहरूमा कृष्णाष्टमीका बेला मन्दिर बाहिरै पूजा गरिएको थियो। मन्दिरको पुनर्निर्माण सम्पन्न भई साविककै रूपमा पूजाआजा चलाउन पाउँदा विश्वभर सकारात्मक सन्देश गएको पाइन्छ। यो साविक भन्दा पनि राम्रो अवस्थामा फर्कियो, तसर्थ यसले चाहिँ जगतमा अति राम्रो सन्देश चाहिँ प्रवाह गर्छ। त्यसमाथि पनि आज सम्माननीय राष्ट्रपतिज्यूको तर्फबाट मन्दिरको माथि नै पुग्नु भएर जुन पूजा अर्चना गर्नुभयो त्यसले अझै राम्रो मेसेजको सम्प्रेषण गर्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। स्थानीय निकाय पुरातत्व विभाग लगायतको सक्रिय सहयोगमा मन्दिरको पुनर्निर्माण सम्भव भएको हो। पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण रहेको यी मन्दिर धरोहरहरूलाई व्यवस्थित गर्दै जाने क्रम हाम्रो जारी छ र पर्यटकलाई व्यापक रूपमा विस्तार गर्दै अगाडि लाने नीति स्वरूप अबको हाम्रा दिनहरूमा यी कार्यक्रमहरूले गति लिन्छन् भन्ने हाम्रो विश्वास छ। 3 वर्षपछि पाटन कृष्ण मन्दिरमा पूर्ववत रूपमै पूजाआजा गर्न पाएकोमा भक्तजन र स्थानीय प्रसन्न देखिन्छन्। सम्पूर्ण भक्तजनहरूले हिजो जुन अवस्थामा थियो त्यही अवस्थामा भगवान कृष्णको पूजाआजा गर्नमा पाउनु भएको छ। त्यो चाहिँ हामी सम्पूर्ण देशवासी र विश्वले नै यसलाई एकदमै अतुलनीय कार्यको रूपमा लिनुपर्छ जस्तो मलाई लागेको छ। मन्दिरको पुनर्निर्माण सकिएपछि भदौ 8 गते क्षमा पूजा गरिएको थियो। पुनर्निर्माण पश्चात सरसफाई र रङरोगनका कारण मन्दिर अझ भव्य देखिएको भक्तजनहरू बताउँछन्। भगवान कृष्णको जन्मदिनमा पाटन कृष्ण मन्दिरका साथै मुलुकभरका कृष्ण मन्दिरहरूमा कृष्ण उत्सव गरी मोहरात्रि वा कृष्ण जन्माष्टमी मनाउने चलन छ। पाटन मन्दिर सबैका लागि खुला भएको छ र कृष्णाष्टमीको दिनदेखि नै पाटन मन्दिरमा आज पूजाआजाको व्यवस्था गरिएबाट देश देशावरका पर्यटक र धार्मिक आस्थावान व्यक्तिहरूका लागि महान सन्देश प्रसार भएको छ। क्यामेरामा गणेश अधिकारी र नारायण भण्डारी, पाटन।